दीर्घकालीन सोच, शिक्षित, स्वास्थ्य, व्यावसायिक शहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार, रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। म मिलन बिक अनि म देवी खड्का। रेडियो कार्यक्रम हाम्रो मन्थली मन्थली नगरपालिकाको समन्वय र सहकार्यमा तयार पारिएको हो। यो कार्यक्रममा हामी मन्थली नगरपालिकाले गरेका काम, नगरपालिकाका गतिविधि, भावी योजना, नगरका चुनौती, जनताको गुनासा, जिज्ञासा, समाधानका उपाय र नगरको समग्र क्षेत्रलाई नजिकबाट निहाल्नेछौ। रेडियो कार्यक्रम हाम्रो मन्थली रामेछाप जिल्लाका 6 रेडियोहरू, रेडियो झन्कार, हजुरको रेडियो, रेडियो रामेछाप, रेडियो तीनलाल, रेडियो तिफदी र रेडियो इनर्जीमा हरेक हप्ताको बिहिबार साँझ 36 बजेदेखि 7 बजेसम्म सुन्दै आइरहनु भएको छ। साथै यो कार्यक्रम रेडियो झन्कार 97.5 MHz शुक्रबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म पुनः प्रसारण सुन्दै आइरहनु भएको छ। हाम्रो मन्थलीको आजको अङ्क 29 हो। आजको कार्यक्रम हाम्रो मन्थलीमा हामी नगरको एक हप्ता भित्रको गतिविधि, आउँदो हप्ता नगरले सञ्चालन गर्ने काम योजना र आज बिहिबारदेखि सुरु भएको नगरको 5 राष्ट्रपति रनिङ सिल प्रतियोगिताको बारेमा चर्चा परिचर्चा गर्नेछौ। कार्यक्रमको सुरुवातमा प्रस्तुत छ नगरपालिकाको गतिविधि र यो हप्ता सञ्चालन हुने कार्यक्रमहरूका बारेमा जानकारी। कार्यक्रममा अब सुनौ नगरपालिकाको गतिविधि। मन्थली नगरपालिकाले योजना सम्झौता गर्ने मिति थप गरेको छ। गत माघ 20 गते बसेको मन्थली नगर कार्यपालिकाको 8 बैठकले यस्तो निर्णय गरेको मन्थली नगरपालिकाले जनाएको छ। अघिल्लो बैठकमा भएका निर्णय र यो बैठकमा भएको कार्य प्रगति बारेमा छलफल तथा समीक्षा गर्दै चालु आर्थिक वर्ष 79-80 को योजना कार्यान्वयनका लागि उपभोक्ता समितिद्वारा सञ्चालन हुने योजना सम्झौता पुष मसान्तसम्म सम्पन्न गरिसक्ने गरी कार्यतालिका पारित गरिएकोमा कार्यतालिका बमोजिम कार्य प्रभावित भएकाले योजना सम्झौताको अवधि अन्तिम पटक आउँदो फागुन 15 गते सम्मको लागि थप गर्ने निर्णय गरिएको छ नगरपालिकाले भनेको छ। त्यस्तै मन्थली नगरपालिकाले फोहोर मैलो व्यवस्थापनको लागि यसै नगरको 7 र 8 को सिमानामा रहेको बढी मुहानमा फोहोर मैलो प्रशोधन केन्द्र ल्यान्डफिल्ड साइट निर्माण गर्न डिपिआर गरिएकोमा उक्त स्थानमा फोहोर मैलो प्रशोधन केन्द्र स्थापना गर्न हवाई मापदण्डको कारण नमिल्ने भएकाले सो कार्य पनि नगर्ने निर्णय गरेको छ। त्यस्तै बालमैत्री स्थानीय शासन तथा बाल अधिकार संरक्षण सम्बन्धी कार्यविधि 2077 माथि पहिलो संशोधन 2079 पारित गरेको छ। बैठकले विभिन्न 10 बुँदे निर्णय गरेको र निर्माणधीन योजनाहरूको समय अवधि थप गर्ने लगायतका बारेमा निर्णय गरेको नगरपालिकाले जनाएको छ। गतिविधि र आगामी योजना बारेमा थप जानकारी गराउँदै हुनुहुन्छ नगरपालिकाका महाशाखा प्रमुख एवं सूचना अधिकारी हेमन्त बुढाथोकी। विशेष त यो 5 राष्ट्रपति रनिङ सिलको खेल मैदानमै छौँ। यहाँले यहाँ विद्यार्थीहरूको एक खालको माहौल देखिरहेछ। पछाडि हाम्रो पछाडि भर्खरै खेल उद्घाटन समारोह सकिसकेको छ। 5 राष्ट्रपति रनिङ सिलमा 22 माध्यमिक विद्यालयले भाग लिएको, करिब 600 विद्यार्थीहरूले चाहिँ खेलमा सहभागिता जनाएको भन्ने कुराहरू हामीलाई जानकारी प्राप्त भएको छ। विशेष गरी बालबालिकाको सर्वाङ्गीण विकास, बालबालिकासँग लुकेर रहेका प्रतिभालाई बाहिर ल्याउने उद्देश्यले चाहिँ यो खेल खेलाउन लागिरहेको छ। यसमा थप अलिकति प्रस्ताव दिनुहोस् न। आगामी हप्ता हामीले अब यो हप्ताभित्र के गर्छौँ, के कामहरू भयो यसमा संक्षिप्तमा। मन्थली नगरपालिकाले 5 राष्ट्रपति रनिङ सिल प्रतियोगिता अहिले नाकन्या माविको ग्राउन्डबाट हामीले उद्घाटन गरेर सुरुवात गर्दैछौँ र अहिले 1 बजे पछाडि खेलहरू सुरुवात हुँदैछ। मन्थली नगरपालिकाभित्र रहेका 22 माध्यमिक विद्यालयहरू, हाम्रा 19 सामुदायिक माध्यमिक विद्यालयहरू, 3 संस्थागत माध्यमिक विद्यालयहरूकै सहभागिता रहेको छ। मार्च पासमा उहाँहरूको 22 विद्यालयको सहभागिता देखिएको छ र विभिन्न खेलहरूमा पनि 22 माध्यमिक विद्यालयहरूको सहभागिता रहेको छ। यो वर्ष खेलमा अलिक बढी उत्साहपूर्वक भाइ बहिनीहरूले सहभागिता जनाएको स्थिति छ। हाम्रो 600 हाराहारीमा भाइ बहिनीहरू चाहिँ यो खेलमा सहभागी हुँदै गर्दै हुनुहुन्छ। मूलत यो खेल हाम्रो चाहिँ भलिबल केटाकेटी, त्यसपछि कबड्डीको केटाकेटी, त्यसपछि मार्सल आर्टका चाहिँ विभिन्न विधाहरू र एथलेटिक्सका विभिन्न विधाहरू गरेर हाम्रो 50 इभेन्टमा चाहिँ यो खेलहरू हुनेछ। 50 स्वर्ण पदकको लागि चाहिँ भाइ बहिनीहरू चाहिँ लागिराख्नु भएको छ। यसमा चाहिँ उहाँहरूले आफ्नो प्रतिभा देखाउने, यो एउटा विशेष गरी विद्यालय स्तरमा हुने भाइ बहिनीहरूको लागि एउटा यो खेलकुदको क्षेत्रमा एउटा महत्त्वपूर्ण उत्सव
स्टेपकै रूपमा हामीले यसलाई यो राष्ट्रपति रनिङ सिललाई लिन्छौँ र हामीले हरेक वर्ष पनि गर्दै आएका छौँ। कोभिडको एउटा वर्ष हामीले गर्न सकेनौँ, तथापि त्यस पछाडि हामीले कन्टिन्यू यसलाई गर्दै अहिले पाँचौँ रूपमा हामीले लिएका छौँ र यसले भाइ बहिनीहरूको अन्तर्निहित प्रतिभाहरूलाई, जुन लुकेर रहेका क्षमताहरूलाई बाहिर ल्याउन पनि यो कार्यक्रमले सपोर्ट पुग्नेछ र यसमा छानिएका उत्कृष्ट खेलाडीहरूले जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिलमै सहभागी हुनेछन्, हुँदै प्रदेशमा पनि पुग्नेछन्। गत वर्ष पनि मन्थली नगरपालिकाको प्रदेश स्तरीय खेलकुदमा सहभागिता रहेको स्थिति थियो मिलनजी, र यसै गरी अब यो हप्तामा हामीले चाहिँ यही राष्ट्रपति रनिङ सिलको व्यवस्थापनको लागि धेरै कामहरू गऱ्यौँ। यसै गरी शिक्षा क्षेत्रमै अभियानको रूपमा एउटा चलाउनको लागि हामीले माध्यमिक विद्यालय स्तरीय मात्रै होइन, अब चाहिँ पूर्व प्राथमिक कक्षा र बाल विकास केन्द्रहरूलाई पनि सबलीकरण गरेर जानुपर्छ भन्ने अभिप्रायले यो 21 गतेदेखि 25 गतेसम्म हाम्रा 73 यो विद्यालय प्लस यो समुदायमा आधारित बाल विकास केन्द्रका सहकर्ताहरू, संस्थागत विद्यालयका सहकर्ताहरू गरेर हामीले 74 यो चाहिँ 5 दिने पुनर्ताजगी तालिम दिएका छौँ र अबको शिक्षाको सुरुवात र सुधारको ऊ भनेको बाल विकास केन्द्रहरूबाटै हामीले सुरुवात गरेर जानुपर्छ। त्यसको नतिजा पछाडि हामीले मात्रै अनि शिक्षामा के भएको रहेछ भन्ने कुराहरू देख्न पनि सक्छौँ। जबसम्म हामीले 3-5 वर्षका बालबालिकाहरूको व्यवस्थापन गर्न सक्दैनौँ, त्यति बेलासम्म शिक्षामा गरेका लगानीहरू चाहिँ हाम्रो न्यून प्रतिफलको रूपमा आएको जुन हामीले सङ्केत देखिरहेका छौँ। एउटा मानव विकासको चक्रको हिसाबले पनि 3-5 वर्षको उमेरसम्मको बालबालिकाहरूको एउटा महत्त्वपूर्ण पोटेन्सियल टाइम हो, त्यसैलाई म्यानेज गर्न सक्यो भने हाम्रा नगरवासी बालबालिकाहरू चाहिँ को एउटा चाहिँ भविष्यमा एउटा राम्रो कर्णधारको रूपमा निकाल्न सकिन्छ भन्ने अभिप्रायले यो पनि सुरुवात गरेका छौँ। सँगै अब अर्को हामीले चाहिँ नगर कप पनि हामीले सुरुवात गर्दैछौँ। यो 7 गतेबाट 3 दिनसम्म मन्थली नगर स्तरीय नगर कपको सुरुवात गर्न लागिरहेका छौँ र यसै गरी अहिले नगरपालिकाले यो कृषिको क्षेत्रमा, त्यसै गरी पशुको क्षेत्रमा, उद्यमको क्षेत्रमा पनि कामहरू अगाडि बढाएको छ। त्यसै गरी स्वास्थ्यको हिसाबले पनि अहिले 14 वडामा काहीँ हामीले होम्योप्याथिक र काहीँले उसको हिसाबले आयुर्वेदिक हिसाबले, काहीँ चाहिँ हाम्रो यो अहिलेको के अरे स्वास्थ्य शिविरहरू सञ्चालन गरेर 14 वडामा चाहिँ हामीले शिविरहरू मार्फत पनि सेवा प्रदान गर्दै आएका छौँ र आगामी दिनलाई पनि यसलाई अझ बढोत्तरी गर्दै जाने मन्थली नगरपालिकाको सोच र कार्यक्रम रहेको छ र अहिलेसम्म हाम्रा सञ्चालन भएका कार्यक्रमहरूमा केही सुधार गर्नुपर्ने सङ्केतहरू छन् भने पनि यही रेडियो कार्यक्रम मार्फत विशेष गरेर हाम्रा 5-6 यो स्थानीय रेडियोहरूबाट यो कार्यक्रमहरू प्रसारण भएको छ, उहाँहरूका गुनासा उहाँहरूले गुनासा सङ्कलन गर्ने केन्द्रमा पनि यहाँहरूले केही सुधारका लागि सुझावहरू पनि दिन सक्नुहुनेछ। मन्थली नगरपालिकाको वेबसाइटमा प्लस मन्थली नगरपालिकाको गुनासा पेटिकामा प्लस गुनासो सुन्ने अधिकारीलाई पनि केही कुराहरू यहाँहरूले राख्न सक्नुहुनेछ। त्यसलाई पनि उपयोग गर्न म सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू र आमा बुवाहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। मन्थली नगरपालिकाले सञ्चालन गर्न लागेको आगामी हप्ताको कार्यक्रम र गत हप्ता सञ्चालन गरेका कार्यक्रमका बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो नगरपालिकाका सूचना अधिकारी हेमन्त बुढाथोकी। नगरपालिकाको गतिविधि र आगामी योजना सुनेसँगै अब लागौं कार्यक्रमको मुख्य विषयवस्तुतर्फ। पछिल्लो हप्ता रामेछाप जिल्लाका सबै स्थानीय तह खेल सप्ताहमा जुटेका छन्। खेलको माध्यमबाट समाजमा आपसी सद्भाव र सहिष्णुता, आपसी हार्दिकतालाई कायम राख्दै विद्यार्थीहरूमा लुकेर रहेको प्रतिभालाई उजागर गर्दै स्थानीय तह, जिल्ला, प्रदेश र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको खेलाडी उत्पादनमा विशेष टेवा पुर्याउने उद्देश्यले खेल स्थानीय तहहरू खेलाउन खेल सप्ताह मार्फतै जुटेका हुन्। यसै अवस्थामा मन्थली नगरपालिका पनि जुटेको छ। नगरपालिकामा बिहिबारदेखि 5 राष्ट्रपति रनिङ सिल प्रतियोगिता सुरु भएको छ। हिजो बुधबार जिल्लाको लिखुतामा कोशी गाउँपालिकामा 3 दिने राष्ट्रपति रनिङ सिल प्रतियोगिता सुरु हुँदा बिहिबारै मन्थली नगरपालिका र जिल्लाको अर्को स्थानीय तह सुनापति गाउँपालिकाले पनि राष्ट्रपति रनिङ सिल प्रतियोगिता सुरु गर्दैछ। यसअघि जिल्लाको उमाकुण्ड गाउँपालिका, दोरम्बा गाउँपालिका र खाडादेवी गाउँपालिकाले राष्ट्रपति रनिङ सिल प्रतियोगिताहरू सकिसकेका छन्। यसै सन्दर्भमा बिहिबारदेखि मन्थली नगरपालिकाले यहाँका 22 माध्यमिक विद्यालयहरूको सहभागितामा 5 राष्ट्रपति रनिङ सिल प्रतियोगिता सुरु गरेको छ। आजको उद्घाटन खेलमा के गरियो यिनै विषयमा हामी तपाईँलाई आजको कार्यक्रममा जस्ताको तस्तै जानकारी गराउँदैछौ। सुनौ आजको राष्ट्रपति रनिङ सिल उद्घाटन कार्यक्रमको यो जानकारी।
अतिथि र खेलाडीलाई मिली जुली स्वागत गर्दछौ अतिथि र खेलाडीलाई मिली जुली स्वागत गर्दछौ पाँचौं राष्ट्रपति खेलको आयोजना भयो मन्थलीमा 2000 जोडी स्वागत गर्छौ न कन्या मैदानमा 2000 जोडी स्वागत गर्छौ न कन्या मैदानमा पढाइ जस्तै खेल खेल्नु पर्छ अब सबै मिली जब खेलाडीको मनोबल उच्च हुन्छ तब खेलाडीको मनोबल उच्च हुन्छ तब स्वागत गर्छौ स्वागत गर्छौ स्वागत गर्दछौ स्वागत गर्छौ स्वागत गर्छौ स्वागत गर्दछौ खेल प्रेमी र गुरुजनलाई हामी सबै स्वागत गर्दछौ खेल प्रेमी र गुरुजनलाई हामी सबै स्वागत गर्दछौ कोही हाई जमा कोही लामो जमा खेल्छौ सट फुट सफल पार्न मिली जुली हौ है एकै जुट सफल पार्न मिली जुली हौ है एकै जुट नगर स्तरीय अन्तरमा भी खेला स्काउट भलिबल कराते र कबड्डी हो सामूहिक खेल कराते र कबड्डी हो सामूहिक खेल स्वागत गर्छौ स्वागत गर्छौ स्वागत गर्दछौ स्वागत गर्छौ स्वागत गर्छौ स्वागत गर्दछौ अतिथि र खेलाडीलाई मिली जुली स्वागत गर्दछौ अतिथि र खेलाडीलाई मिली जुली स्वागत गर्दछौ खेल प्रेमी र गुरुजनलाई हामी सबै स्वागत गर्दछौ खेल प्रेमी र गुरुजनलाई हामी सबै स्वागत गर्दछौ धन्यवाद मन्थली नगरपालिकाद्वारा सञ्चालित आजको यो पाँचौँ राष्ट्रपति रनिङ सिल प्रतियोगिताका अध्यक्ष नगर प्रमुखज्यू प्रमुख प्रशासकीयज्यू उपसचिवज्यू मञ्चमा आसीन सम्पूर्ण सङ्घ संस्था र दलका प्रतिनिधित्व गर्ने प्रतिनिधिज्यूहरू पत्रकारज्यूहरू सम्पूर्ण विद्यालयबाट यो खेलकुदलाई उत्कृष्ट खेल देखाउन सहभागी हुनुभएका विद्यालयका गर्ल्स स्काउट बोइज स्काउट स्काउट मास्टर र शिक्षक साथीहरू लगायत विद्यार्थी भाइ बहिनीहरू र हाम्रो नगरलाई समृद्ध बनाउन हातीमालो गर्नुहुने व्यक्तित्वहरूमा स्वीकार्नुहोस् मन्थली नगरपालिकाको उपप्रमुख ईश्वरी बस्नेतको तर्फबाट स्काउट सलाम भन्न चाहन्छु साँच्चै यो मैदान नेपाल स्काउट मात्रै नभएर सम्पूर्ण खेल प्रेमी खेल शिक्षक विद्यार्थी भाइ बहिनीहरूले यो नगरलाई उत्कृष्ट नाम राख्नुहुनेछ र हाम्रो नगरको चिनारी नगरमा मात्र नभएर राष्ट्रभरि नै चिनिने योगदान यहाँहरूको हुनेछ किनभने विद्यार्थी जीवन भनेको एउटा कुरालाई मात्रै सीमित रहनेन हरेक कुराहरू यसमा समेटिएका हुन्छन् त्यही माथि स्काउटहरू भनेको राष्ट्र चलाउने एउटा कुशल व्यवहारिक प्राणीहरू प्रति दया गर्ने दिन दुखीहरूको सेवा गर्ने एउटा संस्था हो नेपाल स्काउट र हाम्रो नगरले नेपाल स्काउटलाई अगाडि बढाउनको लागि शिक्षा सँगसँगै स्काउटको अभियान पनि सुरुवात गरेको छ र मलाई आशा छ आजको यो खेलमा यहाँ उपस्थित सम्पूर्ण खेलाडी भाइ बहिनीहरूले अनुशासित भए आफ्नो उत्कृष्ट खेल प्रदर्शन गर्नुहुनेछ र धेरै बढी भन्दा बढी पदकहरू विजय भई हासिल गर्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो खेललाई उत्कृष्ट खेल मात्रै नभएर एउटा अनुशासित खेलाडी भनेर पनि चिनेर जानुहुनेछ र खेलको नियम खेलको विधिलाई हरेक किसिमका कुराहरूलाई यहाँहरूले सहज रूपमा स्वीकार्नु पनि हुनेछ भन्ने पनि कामना गर्दै म आफ्नो भनाइलाई यही अन्त्य गर्न चाहन्छु हस्त धन्यवाद जय अध्यक्षज्यू लगायत मञ्चमा आसीन शिक्षा निकायका प्रमुखज्यूहरू लगायत सम्पूर्ण अतिथिज्यूहरू विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू खेलकुद शिक्षकज्यूहरू स्काउटका आयुक्तज्यूहरू लगायत सम्पूर्ण स्काउट र शिक्षक साथीहरू सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र यस यो मन्थली नगरपालिकाले आयोजना गरेको पाँचौँ राष्ट्रपति रनिङ सिल प्रतियोगिताको उद्घाटन सत्रमा उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण मानवहरूलाई
म मन्थली माध्यमिक विद्यालयको तर्फबाट सम्पूर्ण विद्यालयको खेल शिक्षक प्राध्यापक ज्यूहरूको तर्फबाट समेत हार्दिक स्वागत गर्न चाहन्छु। मैले धेरै समय लिन चाहन्न। मलाई लाग्छ धेरै गाउँपालिका नगरपालिकाहरूमा प्रत्येक वर्ष खेलकुद हुन सकेको थिएन, तर पनि मन्थली नगरपालिकाले प्रत्येक वर्ष कोभिडको समयमा पनि कुनै वर्ष ब्रेक नगरिकन खेलकुदलाई अगाडि बढाएको छ। शिक्षण सिकाएको अभिन्न अङ्गको रूपमा यसलाई अगाडि बढाइरहेको छ। त्यस कारणले हामी यसको अत्यन्त प्रशंसा गर्न चाहन्छौँ र आगामी दिनमा खास गरी सबै विद्यालय, हामी 22 विद्यालयमा स्काउट पुगिरहेको छ, त्यो पनि अर्को खुसीको क्षण छ। मन्थली नगरपालिकाभित्र स्काउटको लागि अगाडि बढाउनको लागि मन्थली नगरपालिकाले जुन सराहनीय काम गरेको छ, मलाई लाग्छ यो अरू पालिकाहरूको लागि नै अनुकरणीय काम छ र आगामी दिनमा खेलकुदको लागि अझ केही गर्नुपर्ने देखिएको छ। राम्रो प्रयास गर्दा गर्दै पनि अझ स्कुलहरूको सहभागिता, त्यहाँ टिमहरूको दर्ता लिस्ट हेर्दाखेरि केही अझै हामीले प्लानिङ गर्नुपर्ने देखिन्छ। त्यस कारणले यहाँ नगरपालिकाको वडा सचिवहरू, कार्यपालिका सचिवहरू हुनुहुन्छ, मेरो अनुरोध के छ भने कम्तीमा 22 स्कुलले, जस्तो भलिबलमा पनि यहाँ 11 मात्र टिम र खास गरी खेल सामग्रीहरू व्यवस्थापनमा र विद्यालयबाट खेलाडीहरू यहाँ मन्थली ल्याउन पनि खर्चको समस्याले पनि केही विद्यालयहरूले ल्याउन सक्नु भएको छैन भन्ने अझै सुनिएको छ। त्यस कारणले अब यो बिना बजेट हुने रहन्छ। त्यस कारणले आगामी बजेटमा नगरपालिकाको प्लानिङमा वडा सचिवहरूले चाहनु भने एउटा स्कुलको लागि आफ्नो वडाभित्र एउटाभन्दा बढीमा 2 स्कुल होला, 50,000 रुपियाँ दिन धेरै गाह्रो छैन, तर पनि उहाँहरूको प्राथमिकतामा त्यो पर्नको लागि अनुरोध गर्न चाहन्छु। र सबै विद्यालयका प्रधानाध्यापकज्यूहरूलाई यो खेलकुदसँगै अब नयाँ शैक्षिक सत्र सुरु हुन लागेको छ, भर्ना अभियानमा हामी लाग्नुपर्नेछ। त्यसै गरी सिकाइ उपलब्धि वृद्धिको लागि हामीले चाहिँ एसई 5 कक्षा 3 कक्षा 8 कक्षाका परीक्षाहरू लगायत सबै परीक्षाहरूमा पनि हाम्रो ध्यान जानुपर्नेछ। यी सबै कुराहरूमा लाग्नको लागि अनुरोध गर्दै र यो खेल विद्यार्थीहरूको चाड पनि हो, यसलाई 3 दिनसम्म सबै खेल शिक्षकहरूको सहयोगमा अनुशासितपूर्वक सम्पन्न गरौँ भन्दै मेरो भनाइहरू अन्त्य गर्दछु। धन्यवाद। धन्यवाद डाक्टर टङ्कप्रसाद दाहाल सरलाई। मलाई एउटा सूचना प्राप्त भएको छ, मन्थली नगर अस्पतालको वार्षिक उत्सवको उपलक्ष्यमा म्याराथन दौड 2079 10-28 गते शनिबारका दिन बिहान 36 बजे भैँसेश्वरबाट सुरु भई आकाशे पुलमा समापन हुने भएको हुँदा भाग लिन इच्छुक सहभागी खेलाडीहरूले सम्पर्क गरिदिनु हुन अनुरोध छ। सम्पर्क व्यक्तिहरूमा नगर खेलकुद विकास समिति अध्यक्ष गोपाल माझी, सम्पर्क नम्बर 98-44-40-500, डाक्टर केशव धामी, सम्पर्क नम्बर 98-5-11-078-91, त्यस्तै खेल प्रशिक्षक शुक्रबहादुर माझी, सम्पर्क नम्बर 98-44-22-96-74, सहभागी हुन सक्नेमा शिक्षक, पत्रकार, जनप्रतिनिधि, डाक्टर साथै अन्य इच्छुकहरूले पनि सहभागी हुन सक्नुहुनेछ। अब यसपछि यो हाम्रो समयको व्यस्ततालाई पनि मध्यनजर राख्दै छोटकरीमा कार्यक्रमको सफलताको शुभकामना व्यक्त गरिदिनु हुन मन्थली नगरपालिका नगर स्काउट समितिका संयोजक श्री भुवन श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यक्रमको सफलताको शुभकामना व्यक्त गरिदिनु हुन नेपाल पत्रकार महासङ्घ रामेछापका अध्यक्ष श्री बद्री नयाँघरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सौभाग्य सर। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद, अनि अनुशासनको लागि पनि खेलकुद भन्छु म चाहिँ, तर यहाँ छैन त्यो नाराम्रो स्लोगन छैन। खेलकुद शिक्षकहरू, सहभागी खेलाडी भाइ बहिनीहरूमा, म नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा रामेछाप र मेरो तर्फबाट म तपाईँहरूलाई एकमुष्ट अभिनन्दन गर्छु, अभिवादन गर्छु। र आजको यो सफल कार्यकाल, यो आज मात्रै उद्घाटन मात्रै होइन, यो चरणको कार्यक्रम अत्यन्त सफलताका साथ, कुशलताका साथ सफल होस् पनि शुभकामना पनि दिन चाहन्छु। मलाई लामो भाषण केही पनि गर्नु छैन। हामीले यो खेलकुदबाट सिक्ने कुरा के हो भनेदेखि, हामी अब व्यवस्था परिवर्तन गरेर यो आसममा आइपुगेका छौँ। अब अवस्था परिवर्तनका लागि लडेका हामी अगुवाहरूले अब अवस्था परिवर्तनका लागि यो खेलकुदलाई पनि एउटा माध्यम बनाउनुपर्छ भन्ने मान्यता सरकारले स्थापित गर्दै गरेको बेलामा मन्थली नगरपालिकाले पनि आफ्नो नगरभित्र रहेका सबै विद्यालयहरूलाई, सबै विद्यालयका खेल शिक्षकहरूलाई पछिल्लो समयमा तपाईँ यो स्काउट, मैले अघि स्काउटको टिमलाई सम्झन बिर्सेछु, त्यसको लागि म क्षमा प्रार्थी छु। यो स्काउट मार्फत हरेक विद्यालयमा स्काउटको अभियानमा जोड्दै, स्काउटको अभियानलाई पनि अब्बल बनाउँदै, विद्यालय स्तरमा पुर्याउँदै, यो खेलकुदको विकास, यसको अनुशासन र यसको मर्यादालाई पनि जोगाउनुपर्छ भन्ने मान्यताका साथ अगाडि बढेको छ। म त्यसको निमित्त मन्थली नगरपालिकाका प्रमुख र उपप्रमुख लगायतको मन्थली नगरपालिकाको टिमप्रति म हार्दिक सराहना गर्न चाहन्छु। मन्थली नगरपालिकाले यो जिल्लाको, हामीले हेर्दा हेर्दै
धेरै हामी अलि बढी राजनीतिक रूपमा अलि बढी बास भएका हामी नेपालीहरू, हाम्रो हेर्ने दृष्टिकोण अलि नेगेटिभ छ। हामी अब सकारात्मक सोचका साथ हरेक कुरालाई सकारात्मक ठाउँमा सकारात्मक सोचले जोड्न सकेनौँ भने अब हामीले राजनीतिक रूपमा बास हुन हुँदैन, हुन मिल्दैन। एउटा विधि र पद्धतिले कोही सरकारी ओदामा पुग्दै गरिसकेपछि त्यसलाई सघाएर त्यसले ल्याएका नीति र कार्यक्रमलाई सफल बनाउन लाग्नु हामी सबैको साझा दायित्व हो। यो दायित्वलाई आत्मसात गर्दै हामी यो नगरपालिकाले त्यो दायित्व अन्तर्गत नेपाल सरकारको अभियानलाई सार्थक बनाउँदै स्थानीय सरकारको अपनत्व, स्थानीय सरकारको यो जुन अपनत्वलाई जनता के अरे विद्यार्थीमाझ पुर्याउनलाई विद्यार्थीमा विद्यालय मार्फत विद्यार्थीहरूको माझ यो खालको कार्यक्रम गरेर विद्यार्थीहरूको क्षमता विकास, कला विकास र अनुशासन र मर्यादाको लागि पनि यसले ठुलो सहयोग पुर्याएको छ। र अब अनुशासन र मर्यादामा पनि ख्याल गर्नुपर्छ र खेलकुद मार्फत आफ्नो क्षमता विकास, स्वास्थ्यको विकास गर्दै नगरपालिकाको विकाससँग जोड्ने खालको गतिविधि गराउँदै आम शिक्षकहरूले विशेष गरी खेलको शिक्षकहरूले पनि आफ्ना छात्रछात्रालाई त्यसतर्फ जोड्नको निम्ति सफल हुनुहोस् र मन्त्रालय नगरपालिकाले गरेका काम अरू नगरपालिकाको भन्दा अब्बल बन्नुपर्छ भन्ने मान्यताका साथ काम गर्न जरुरी छ, किनभनेदेखि यो सबैभन्दा अगुवा नगरपालिका हो। सदरमुकाममा भएको नाताले यो सबै क्षेत्रबाट हेर्दाखेरि पनि यसले अरूबाट यसलाई अरूले हेर्ने दृष्टिकोण अलि बढी सकारात्मक हुनुपर्छ, यसले गर्ने काम अलि बढी माथि उठ्नुपर्छ। त्यसै हुनाले यसले अब गर्ने आफ्ना कामहरू सगरमाथाको शिरलाई चाहिँ सुम्दै सगरमाथाको शिरलाई दृष्टिकोण गर्दै यसले त्यो सुनमा शिरसम्म पुछुम्ने चाहिँ अभिलाषा पुरा होस् र यो खेलकुद प्रतियोगिता यो राष्ट्रपति गतिशील प्रतियोगिता त्यही अभियान अन्तर्गत सफल होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार। का कर्णधारहरूलाई आफ्नो जीवनमा यो खेल क्षेत्र मार्फत अनुशासित र खेलबाट खेलेरै जीवन बिताउने माध्यमको विकासको रूपमा अगाडि बढाउन हुन सरकारवाला सबै महानुभावहरू लाग्नुहुनेछ। हामी राजनीतिक कर्मीहरू पनि विभिन्न प्रतिस्पर्धा गरेर सधैँ इगोको रूपमा लिन्छौँ, तर खेल यस्तो जीवन हो, हामी खेल खेल्दा खेल्दै हार र जितलाई सहर्ष स्वीकारेर त्यसमा अँगालो मारेर हामी छुट्टिन्छौँ र आगामी दिनमा यो खेललाई अझ विकसित गरेर प्रतिस्पर्धा गरेर हामी आगामी दिनमा विजय हासिल गर्न कन्भिन्स भएर हामी फर्किन्छौँ। त्यसै गरी यो खेल क्षेत्रका भाइ बहिनी खेलाडीहरूको ले देखाएको अनुशासनको बाटो र विकासलाई हामी राजनीतिक कर्मीहरूले पनि अगाल्नु पर्ने बाध्यता छ। देशलाई विकास गर्न र समृद्धि बनाउन यो खेलाडीहरूको जुन अनुशासन र विकासको क्रम छ, त्यो नेपालका राजनीतिक कर्मीहरूले पनि त्यसलाई अनुसरण गर्नुपर्ने छ भन्ने भनाइ राख्दै यो कार्यक्रमलाई अझ भव्य र सभ्यताका साथ अनुशासन सहित खेलमा आर्जित हुन्छ, त्यसलाई आगामी दिनमा विजय हासिल गर्ने उद्देश्यका साथ तपाईँ हामी सबैजना लाग्नु पर्ने छ। नगरपालिकाले आयोजना गरेको छ, विभिन्न विद्यालयहरू सहभागी हुनेछ। अन्तिमसम्म भव्य र सभ्यताका साथ भएका कार्यक्रमहरू सुरक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले काहीँ असर नपर्ने गरी, विवाद नहुने गरी सब भव्य र सभ्य सफलताका साथ यो कार्यक्रम सम्पन्न होस् भन्दै कार्यक्रममा दलहरूलाई पनि आमन्त्रण गरी बोल्ने अवसर दिनुभयो। यसको लागि आयोजक मन्थली नगरपालिकालाई हार्दिक धन्यवाद दिँदै कार्यक्रमको सफलताको फेरि पनि शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार। धन्यवाद नेपाल कम्युनिस्ट पार्टी एमाले मन्थली नगर कमिटी अध्यक्ष श्री रामबाबु घिमिरेज्यूलाई अब एकदम छोटो समयमा कार्यक्रमको सफलताको शुभकामना व्यक्त गरिदिनु हुन मन्थली नगर समिति नेपाली काङ्ग्रेसका सभापति श्री शङ्कर अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सौभाग्य सर। भाइ बहिनीहरू, मलाई आज बडो खुसी लागेको छ। के मानेमा भने अहिलेको हालको नगर प्रमुखज्यूले विद्यालय प्रति बडो चासो राख्नु भएको अनुभूति हुन्छ। उहाँले शैक्षिक गुणस्तर बढाउने मानेमा, खेलकुदका मानेमा, स्काउटको मानेमा धेरै अगाडि बढ्ने सोच राख्नु भएको अनुभव गरेको छु मैले। यो साह्रै खुसीको कुरा हो र खेलकुद राष्ट्रको बडो महत्वपूर्ण अङ्ग हो। खेलले तपाईँ हामीलाई अनुशासित बनाउँछ, स्वस्थ बनाउँछ, आर्थिक सम्पन्नता पनि बनाउँछ। हामीले खेललाई बडो अनुशासित ढङ्गले अगाडि बढाउनु पर्ने हुन्छ। हेर्नुहोस् भाइ बहिनीहरू, अहिले त नगरमा खेल्दै हुनुहुन्छ, भोलि जिल्लामा जानु होला, पर्सि प्रदेशमा जानु होला, अर्को दिन राष्ट्रमा पुग्नु होला, अर्को दिन परराष्ट्रमा पुग्नु होला। खेलकुदले तपाईँलाई महान बनाउँछ, तपाईँको नाउँ राख्छ, तपाईँको देशको नाउँ राख्छ, तपाईँको इज्जत राख्छ, नगरको इज्जत राख्छ, प्रदेशको जिल्लाको इज्जत राख्छ। त्यसैले गर्दा भोलि ख्याल नभनौ, भोलि तपाईँहरू जर्मनीको मिसे हुन सक्नुहुन्छ, फ्रान्सको एम्बापे हुन सक्नुहुन्छ, प्रयास गर्न छोड्नु हुँदैन। र ठुलो महत्त्वपूर्ण कुरा तपाईँहरू अनुशासनमा बसेर अनुशासित भएर खेल दिनुहोस्, खेलका नियमहरू पुनः पालन गर्नुहोस्। यहाँ मलाई लाग्छ
त्यस्तो पक्षपात हुँदैन। तपाईँले जति आफ्नो देखाउन सक्नुहुन्छ, क्षमता देखाउन सक्नुहुन्छ, त्यसको कदर अवश्य हुनेछ। र खेलकुदमा भएका गतिविधिहरूको लिएर त्यसभन्दा पछाडि हाम्रो दुश्मनी रहनु हुँदैन भन्ने मेरो पनि मान्यता हो। र मेरो चाहिँ एउटा मान्यता के छ भने, म छोटो दुई मिनट त होइन एक मिनट सक्न खोज्दैछु, मेरो एउटा म दलको प्रतिनिधि हुँदाहुँदै पनि विद्यालय व्यवस्थापन समितिको पनि अध्यक्ष छु। त्यसैले फेरि म मेरो विद्यालय दुईटा वार्डको पर्छ, त्यसैले दुईटा वार्डको चित्त बुझाउनको लागि पनि म नागकन्या देवीसँग के प्रार्थना गर्छु भने, कठोर नीलकण्ठेश्वर माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले अन्य 21 विद्यालयलाई उछिनेर यी देखिएका पहेँला भाँडा सबै आफ्नो हात पारुन् भन्ने मेरो धारणा छ। त्यसको लागि म भाइ बहिनीहरूलाई मुरी मुरी शुभकामना दिन्छु र यहाँबाट बिदा हुन्छु। धन्यवाद। मार्कपास मूल्याङ्कनका लागि बनाएको यो मूल्याङ्कनका आधारहरूमा टर्न आउटमा 5 अङ्क, लाइन फर्मेसनमा 10 अङ्क, खुट्टाको हरकतमा 6 अङ्क, हातको हरकतमा 6 अङ्क, ड्रमको तालमा 6 अङ्क, तालमा हरकतमा 6 अङ्क, शरीरको हरकतमा 6 अङ्क, सलामीमा 6 अङ्क, अनुशासनमा 5 अङ्क, जम्मा गरी 50 अङ्कको हामीले मार्चपासको मूल्याङ्कनको यो आधारहरू तय गरेका थियौँ। सबै विद्यालयहरू 22 माध्यमिक विद्यालयहरूले मार्चपासमा सहभागी हुनुभएको थियो। निर्णायक मण्डलज्यूहरूबाट प्राप्त नतिजालाई मैले यहाँहरूको बिचमा राख्न चाहेको छु। हामीले मार्चपासमा उत्कृष्ट हुने विद्यालयलाई पुरस्कारको व्यवस्था गरेका छौँ। यद्यपि तृतीय र द्वितीय स्थान प्राप्त गर्ने विद्यालयहरूको पनि म यहाँ नाम घोषणा गर्न चाहन्छु। मार्चपासको मूल्याङ्कनमा तृतीय स्थान प्राप्त सफल भएको छ सेती देवी मावि सालु। यसै गरी मार्चपास मूल्याङ्कनमा द्वितीय स्थान प्राप्त गर्न सफल भएको छ भीमेश्वर रुद्र मावि चिसापानी। आजको मार्चपासमा सर्वोत्कृष्ट स्थान प्राप्त गर्न सफल भएको छ मन्थली मावि मन्थली। मन्थली मावि मन्थलीलाई पुरस्कार र प्रमाण पत्रका लागि यहाँ खेलकुद शिक्षकज्यूलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र सँगसँगै मन्थली मावि मन्थलीका प्रहजीलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पुरस्कार राशि ₹10,000 रहेको छ, त्यसमा नियम अनुसार पुरस्कारमा लाग्ने कर कट्टा गरिएको छ। मन्थली मावि मन्थली लगायत सहभागी सम्पूर्ण विद्यालयहरूलाई पुनः हार्दिक बधाई ज्ञापन गर्दै अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। आफ्नो मन्तव्य सहित आजको यो 5 मन्थली नगर स्तरीय राष्ट्रपति रनिङशील प्रतियोगिताको यो औपचारिक सत्रको समापन गरिदिनु हुन म कार्यक्रमका अध्यक्ष आदरणीय नगर प्रमुख श्री लव श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस् नमस्कार। सबैमा नमस्कार, अभिवादन। मन्थली नगरपालिकाको आयोजनामा राष्ट्रपति रनिङ 5 राष्ट्रपति रनिङशील प्रतियोगितामा अध्यक्षता ग्रहण गरिरहनु भएका उपप्रमुखज्यू, प्रमुख प्रशासक श्री अधिकारीज्यू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सङ्घ संस्थाका अध्यक्षज्यूहरू, मैले एउटा कुरा चाहिँ नगरपालिकाको तर्फबाट मैले घोषणा गर्न चाहेको छु। जतिवटा विद्यालयहरू छन् हाम्रा खेलकुदमा सहभागी भएका विद्यालयहरू, आगामी वर्षमा हामीले बजेट बनाउँदाखेरि खेलकुदमा सहभागी हुन केही बजेटको व्यवस्था हामीले तयार गरेर अगाडि बढाउनेछौँ। त्यस कारण पनि खेललाई सहज हुनेछन्। त्यस्तै गरी स्काउटमा जुन स्काउट तयारीको लागि पनि बजेटको व्यवस्थापन गर्दैछौँ। त्यस कारण पनि हामीले सबै कुरामा सक्रियता अगाडि बढाउन सकिन्छ। जब शैक्षिक जगत सुधार हुँदैन तबसम्म मन्थली नगरपालिका पनि समृद्ध हुँदैन। मन्थली नगरपालिका समृद्ध हुनको लागि सबै कुराहरू त्यो विभिन्न तह र तब्कामा सक्रिय हुनुपर्छ। त्यस कारण शैक्षिक जगतलाई सुधार गर्न अहिलेको मन्थली नगरपालिकाले जुनसुकै हरकतमा जुनसुकै कुरामा पनि त्याग गर्न तयार छ। बरु भौतिक पूर्व निर्माणका कुराहरूलाई थाती राखेर पनि शैक्षिक जगत सुधार गर्नलाई अग्रसर नगरपालिका लाग्नेछन् भन्ने कुरा जानकारी गराउँदै तपाईँहरूले धेरै बेरसम्म उभिनु पर्ने भयो। यहाँ बिहानदेखि तपाईँहरू विद्यालयबाट भाइ बहिनीहरू सहभागी हुनुपर्ने भयो। त्यस कारण हामीले केही कार्यक्रममा थोरै छलफल अगाडि बढायौँ। त्यसको लागि मन्थली नगरपालिकाले आगामी दिनमा कार्यक्रम गर्दा छोटो चाँडै सिद्धिने गरी सबैले सहज हुने गरी तय गरिनेछ। र यो खेलकुदमा जति तपाईँहरू 22 विद्यालयबाट सहभागी हुनुभएको छ, अनुशासन धैर्यता र सक्रियतालाई विशेष जोड दिएर निर्णायक मण्डलले पनि विशेष गरी वास्तविकता निर्णयमा अगाडि बढ्नुहोला र सबैको आस्था धरहर तपाईँहरूलाई मानेको छ खेलाडी साथीहरूले। त्यस कारण उहाँको हौसलालाई निरन्तरता दिने गरी कुनै पनि कमी कमजोरी नगर्नुहोला। हाम्रो मन्थली नगरपालिकाले पनि आवश्यक अनुसार साथ सहयोग स्वयंसेवक साथीहरू हुनुहुन्छ, खेलकुद समिति हुनुहुन्छ र विद्यार्थी भाइ बहिनीहरूलाई विशेष गरी तपाईँहरू विद्यालयका प्रहरीहरू र सहभागी सम्पूर्णले ख्याल गर्नुपर्ने कुराहरू के छ भने, कोसीको छेउमा हामीले गेम गर्नेछौँ तर विगतका घटनाहरूलाई पनि अध्ययन गरेर त्यसलाई पनि स्मरण गरेर
कोशीको छेउछाउमा जाने भाइ बहिनीहरूलाई नजानको लागि तपाईँहरूले अनुरोध गर्नुहोला भन्दै उद्घाटन सत्र आज अहिलेलाई यही समापन भएको जानकारी गराउँदै बिदा। पाँचौं राष्ट्रपति रणिङसिलको उद्घाटन सत्रमा भएका विविध विषयको जानकारी सुनेसँगै आज हामी कार्यक्रम हाम्रो मन्थलीको अन्त्यमा आइसकेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? यो कार्यक्रमलाई अझै प्रभावकारी र नगरमुखी बनाउन के गर्नु पर्ला? सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ, जसको लागि हाम्रो टेलिफोन नम्बर 0484530 छ र 0484510098 सधैँ खुल्ला रहनेछन्। साथै तपाईँ हामीलाई सुनिरहेको रेडियो, हाम्रो फेसबुक पेज, इमेल लगायत रेकर्ड गराउन पनि सक्नुहुनेछ। हवस् त, अर्को हप्ता कार्यक्रममा यसै समयमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै साथी मिलन विकाससँगै म देवी खड्का बिदा हुन्छु। रेडियो सुन्दै गर्नुहोला। नमस्ते।